सम्पूर्ण सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म फरक विषयवस्तुका साथ तपाईँहरू सामु उपस्थित भएको छु। तपाईँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। तपाईँहरूको भाइ बहिनी होलान्, छोराछोरी होलान्, र तपाईँले कुन विषय पढाम एसी दिइसकेपछि भनेर तपाईँहरूलाई पनि एउटा तनावमा हुनुहुन्छ भने तपाईँको तनाव चाहिँ मैले थोरै भए पनि मेटाउने प्रयास गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ अब तपाईँहरूको एसईको इक्जाम पनि आउँदैछ र एसई दिइसकेपछि तपाईँले कुन विषय पढ्ने भनेर तपाईँहरू तनावमा पनि हुन सक्नुहुन्छ। शिक्षकले एउटा विषय पढ भन्नुहुन्छ, तपाईँको योग्यताअनुसार यो पढ भन्नुहुन्छ, अभिभावकहरूले यो पढ भन्नुहुन्छ, छर छिमेक आफन्त साथीभाइहरूले यहाँ जाम यसो गरौँ भनेर भन्नुहुन्छ, पक्कै पनि तनावमा हुनुहुन्छ। र तपाईँलाई बाल मस्तिष्क हो, तपाईँले भविष्यमा यो विषय पढेर यस्तो हुन्छ भनेर पनि तपाईँलाई थाहा नहुनसक्छ। अथवा यदि तपाईँ फरवर्ड विद्यार्थी हुनुहुन्छ भने यो विषय पढेर मलाई चाहिँ यस्तो फाइदा हुन्छ भनेर तपाईँले पक्कै पनि पहिल्यै ज्ञान लिनुभएको छ। अभिभावकहरू, तपाईँलाई पनि एउटा मनमा डर छ, अब मेरो बच्चाले 10 दियो, एसी दियो, अब यसको करियर कता लैजाने, कता लैजाँदाखेरि के फाइदा हुन्छ भनेर तपाईँहरूलाई थाहा पनि नहुनसक्छ। अथवा थोरै थाहा छ, त्यसबारे डिटेल थाहा पनि नहुनसक्छ। यदि तपाईँहरूको यस्तो समस्या हो भने तपाईँको समस्या चाहिँ मैले समाधान गर्ने प्रयास गरेको छु। म विज्ञ त होइन, तर थोरै जानकारी चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। अबको बाटो के भनेर मैले थोरै जानकारी तपाईँहरूलाई दिन चाहन्छु र भिडियो सुरु गरौँ। एसी दिइसकेपछि हामीमा तिनवटा अप्सन हुन्छ, एउटा 10+2, अर्को डिप्लोमा, प्री डिप्लोमा पनि हुन्छ, अर्को जब पनि हुनसक्छ। यदि तपाईँलाई एसी दिइसकेपछि पढ्न मन छैन भने तपाईँले चाहिँ कुनै एउटा सिप सिक्न सक्नुहुन्छ, त्यही सिप सिकेर तपाईँले चाहिँ आफ्नो करियर त्यता पनि लाग्न सक्नुहुन्छ। तर मेरो एउटा सजेसन तपाईँलाई के भन्छु भन्दाखेरि, एसी दिइसकेपछि एटलिस्ट 10+2सम्म, 11-12सम्म चाहिँ तपाईँले पढ्नुहोला। पढ्नुभयो भने तपाईँले भविष्यमा कुनै न कुनै ठाउँमा त्यो सर्टिफिकेटले काम गर्न सक्छ, किनकि हाम्रो नेपाल हो, नेपालमा जे गर्छ सर्टिफिकेटले गर्छ। यदि तपाईँसित सर्टिफिकेट छ, सर्टिफिकेट छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने, यदि सर्टिफिकेट छैन भने तपाईँ चाहिँ अघि बढ्न सक्नुहुन्न। नेपालमा सिप भएर मात्र चाहिँ नेपालमा कामै छैन, तपाईँले चाहिँ आफ्नो करियर, एकाडेमिक करियर पनि बनाउनुपर्छ। र मैले अब प्लस टू अन्तर्गत, प्लस टू भनेको के हो त, प्लस टू भनेको एसी दिइसकेपछि हामीले 2 वर्ष कोर्स हो। तपाईँले जुन कुनै विषय पढ्नुहोस्, जुन कुनै फ्याकल्टीतिर जानुहोस्, तपाईँले चाहिँ त्यसमा 2 वर्ष पढ्न सक्नुहुन्छ। यसमा हाम्रो साइन्स छ, म्यानेजमेन्ट छ, ह्युमेनिटिज छ, ल छ, एजुकेसन छ। अब साइन्स पढेपछि के भन्छ त, वाट नेक्स्ट आफ्टर साइन्स? यदि तपाईँलाई मेडिकल रिलेटेड जस्तै एमबिबिएस, एमबिबिएस अनि इन्जिनियरिङ आदि क्षेत्र रोज्न चाहनुहुन्छ भने तपाईँले साइन्स पढ्न सक्नुहुन्छ। र साइन्स पढेपछि अरू कुनै फ्याकल्टी पनि चेन्ज गर्न सकिन्छ। तपाईँले ब्याचलरमा बिबिए पढ्छु, बिए पढ्छु र अरू कुनै फ्याकल्टी चेन्ज गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने पनि तपाईँलाई साइन्सको एउटा फाइदा चाहिँ छ है। र विशेष गरी मेडिकल इन्जिनियरिङ लगायतका विषयहरू तपाईँले फर्दर पढ्न चाहनुहुन्छ भने साइन्सको स्कोप त्यतातिर छ है। र साइन्स पढेर अब तपाईँले मास्टर गर्नु, ब्याचलर गर्नुभयो, त्यताबाट टिचर बन्छु भनेर पनि तपाईँलाई त्यो स्कोप पनि छ। अरू जस्तै प्यारामेडिकल जस्तै, एप्लाइड साइन्स जस्तै, फरेस्ट्री, एग्रिकल्चर, भेटनेरी साइन्स आदि इत्यादितिर पनि तपाईँ जान सक्नुहुन्छ। मेडिकलतिर तपाईँहरू फार्मेसी, ब्याचलर इन फार्मेसी पढ्न सक्नुहुन्छ। त्यसै गरी बिडिएस, बिडिएस ब्याचलर इन डेन्टल सर्जरी, एमबिबिएस त भइ नै हाल्यो, आदि विषयमा तपाईँ जान सक्नुहुन्छ। र यदि तपाईँलाई साइन्स अथवा कुनै सब्जेक्ट रिलेटेड डिटेल इन्फर्मेसन चाहिन्छ भने तल कमेन्ट गर्नुहोला। र एजुकेसन, एजुकेसन पढेर के भन्छ त, यदि तपाईँ शिक्षक बन्न चाहनुहुन्छ भने एजुकेसनतिर जानुहोला। र ल पढ्नुहुन्छ भने तपाईँले ब्याचलरमा बिए, एलएलबी गर्न पनि पाउनुहुन्छ।
र ओकेलतिर तपाईँ यदि प्रष्ट वक्ता हुनुहुन्छ भने त्यतातिर जान पनि सक्नुहुन्छ। त्यसै गरी ह्युमेनिटी ह्युमेनिटिज म्यानेजमेन्ट, यदि तपाईँ भविष्यमा ब्याङ्क म्यानेजर हुने हो भने पनि त्यतातिर जान सक्नुहुन्छ। र म्यानेजमेन्टको फिल्ड चाहिँ एकदम भास्ट छ, कुनै पनि कम्पनीमा अथवा कुनै पनि संस्थामा म्यानेजमेन्ट पढेको व्यक्ति चाहिँ राख्ने प्रचलन पनि छ, र म्यानेजमेन्टतिर पनि तपाईँ जान सक्नुहुन्छ। र साइन्स, एजुकेसन, ल, ह्युमेनिटी, म्यानेजमेन्ट कुन विषयको बारेमा तपाईँलाई डिटेल चाहिएको छ र कोर्स कन्टेन्ट कति लाग्छ, कति फी लाग्छ, कलेजहरू कता कता के छन् भनेर त्यो जान्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, र कमेन्ट तपाईँको कमेन्ट अनुसार मैले चाहिँ डिटेल दिने प्रयास गर्नेछु। त्यसै गरी अर्को हुन्छ डिप्लोमा, प्री डिप्लोमा कोर्सहरू हुन्छ, यो चाहिँ टेन अथवा एसी दिइसकेपछि 3 वर्षको कोर्स हुन्छ। यदि तपाईँले फर्दर स्टडी मैले गर्दिनँ र डिप्लोमा प्री डिप्लोमाका कोर्सहरू गरेर म जागिर खान्छु, जागिर खाने सोचमा हुनुहुन्छ भने चाहिँ यो कोर्स चाहिँ तपाईँलाई एकदम सुइटेबल हुनसक्छ। यो चाहिँ 3 वर्षे कोर्स हो, ए कोर्स लिएर तपाईँहरूले चाहिँ जागिर खानलाई उत्तम पनि हुनसक्छ। यसमा अब के छन् त, के कोर्सहरू डिप्लोमा प्री डिप्लोमा अन्तर्गत छन् त भन्दाखेरि, या चाहिँ हेल्थ एसिस्टेन्ट छ है, तपाईँ या चाहिँ पनि बन्न सक्नुहुन्छ। त्यसै गरी ल्याब टेक्निसियन, ओभरसियर इन्जिनियरिङ, प्लान्ट साइन्स, एनिमल साइन्स, होटल म्यानेजमेन्ट, फार्मेसी, फोरेस्टी आदि सब्जेक्टहरू तपाईँहरू उसले पढ्न सक्नुहुनेछ। र कुनै पनि विषय बारेमा तपाईँले डिटेल जान्न चाहनुहुन्छ, जस्तै प्लस टू साइन्समा कति फी लाग्छ, एजुकेसन पढ्दा कति फी लाग्छ, होटल म्यानेजमेन्ट पढ्दा कति फी लाग्छ भन्ने तपाईँलाई डिटेल चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँको आधारमा तपाईँलाई कुन विषयतिर इन्ट्रेस्ट छ त्यो पनि कमेन्ट गर्नुहोला, र केसको बारेमा तपाईँले डिटेल जान्न चाहनुभएको छ त्यता पनि कमेन्ट गर्नुहोला, मैले तपाईँको कमेन्ट अनुसार भिडियो पनि बनाउने प्रयास गर्नेछु।